इजरायल प्यालेस्टाइन युद्धको चपेटामा फँसेका नेपाली विद्यार्थीले उद्धारको अपील गर्दै प्रधानमन्त्री प्रचण्डलाई लेखे पत्र। युद्धको चपेटामा परेर मर्नु छैन, नेपाली विद्यार्थी भन्छन्, नेपाल फर्कन मन छ। भयङ्करका विद्यार्थीलाई प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले गरे फोन। इजरायलले अनुमति दिने बित्तिकै विमान पठाउने आश्वासन। इजरायलमा रहेका नागरिकलाई सुरक्षित स्थानान्तरणको उपाय खोज्ने निर्णय। सब ल्याउन समन्वय गरिने। इजरायलमा जहाज पठाउन पर्यटन मन्त्रालय तयारी अवस्थामा। इजरायलमा द्वन्द्वको चपेटामा परेकाहरूलाई तत्काल उद्धार गर्न सरकारसँग पीडित पक्षको आग्रह। सरकारलाई माओवादीको आग्रह। इजरायलको युद्ध क्षेत्रमा रहेका नेपालीहरूको उद्धारमा तत्काल पहल थाल्नु। इजरायलमा रहेका नेपालीको उद्धारका लागि सरकारसँग एमालेको माग। हमास समूहको आक्रमणको निन्दा। प्रतिनिधि सभामा इजरायलमा अलपत्र नेपालीको उद्धारको विषय छलफल चलाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। प्रधानमन्त्रीको सचिवालयले भन्यो, इजरायली पक्षसँग कुराकानी गरेर नेपाली विद्यार्थीलाई सुरक्षित स्थानमा लगिँदैछ। इजरायलमा रहेका नेपालीको अवस्थाबारे राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चासो व्यक्त। राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलखेलबारे गहिरो छानबिन गर्न माग गर्दै प्रदर्शनको विरोध गर्दा राष्ट्रपति भवन अगाडिबाट कृष्ण पहाडी सहित 11 जना पक्राउ। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अज्ञात समूहले काठमाडौँमै कालो मोर्चो दले। विपक्षी दलका सचेतकले सभामुखसँग गरे छलफल। के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग टीका लगाएका रोहिणीका नेता 24 घण्टा नबित्दै नेकपा एमालेमा फर्किए। हामी अरू पार्टीभन्दा फरक हौं एउटै भन्ने भाष्य गलत रहेको छ भन्दै माधव नेपालको स्पष्टीकरण। रिगलको आम माफीको विरोधप्रति विद्वानको आपत्ति। परिवर्तनको रक्षा गर्दा पहिला तरुण दलमाथि आक्रमण हुन्छ। माओवादीले सत्ता गठबन्धनसँग छलफल गरेर मात्रै विद्यालय शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने। हुलाक्सवाला आधुनिक र प्रतिस्पर्धी बनाउनु पर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्रीमा रोक लगाउन लेखा समितिले सरकारलाई दियो निर्देशन। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी असोज 26 गते काठमाडौँ आउँदै संघीय संसदको बैठकलाई सम्बोधन गर्ने कार्यक्रम। कोशीमा मध्यावधि टार्ने उपाय खोज्दै राप्रपा आफै मुख्यमन्त्रीमा दाबी गर्ने तयारी। राप्रपासँग प्याकेजमै सहमति गर्न चाहन्छन् प्रधानमन्त्री प्रचण्ड। जिल्ला अदालत काठमाडौँमा सुरु भयो पारिवारिक इजलास। इजाजत बिनाका ओटीटी र आइपीटीभी मोबाइल एप्स बन्द गर्न प्रसारण विभागले दियो निर्देशन। राष्ट्र बैंकको पछिल्लो निर्देशनले उद्योगी व्यवसायीहरूको मनोबल बढ्ने आशा जगाएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको गाँजा सहित पक्राउ परेका बागलुङको निसी खोलाका अध्यक्ष सूर्यबहादुर घरतीमाथि 3.5 वर्षको जेल सजाय उच्च अदालतद्वारा सदर। कार्ड नहुँदा रोकियो चालक अनुमति पत्र छपाईको काम। काठमाडौँका 3 सडक खण्ड एकतर्फी बनाइँदै कुन सडक खण्ड एकतर्फी हुँदैछ, यसको विषयमा पुरै जानकारी। दशैंका लागि खुल्यो अग्रिम टिकट। सुरक्षाका लागि पहिलो पटक ड्रोनको प्रयोग गर्दै नेपाल प्रहरी। कर्णाली प्रदेशको जुम्लाका कृषक भेडाचाङ्ग्रा बिक्री गर्न 17 दिन हिँडेर गण्डकी प्रदेशको म्याग्दी आइपुगे। जीवनको 2.5 दशक मौरी पालन व्यवसायमा खर्चिनु भएका पोखराका श्रीभद्र बराल आफ्ना लागि आम्दानी र अरूका लागि प्रेरणा बन्दै सञ्चालनमा आयो धरहराको भूमिगत पार्किङ। शुल्क भने नलाग्ने। पाल्पामा पहिरोले जेसीबी पुरिँदा चालकको ज्यान गयो। प्रसाद 2 को विवादमा ओएसआरले भन्यो, अघिल्ला 2 निर्मातासँग सम्झौता गरी डिजिटल अधिकार लिएका हौं। सीसीपीआईटी सँगको सम्झौता 2 देशबीच लगानी र द्विपक्षीय व्यापारमा सहकार्य गर्नु रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालको दावी। साताको दोस्रो दिन सोमबार पनि घट्यो नेप्से परिसूचक। कारोबार रकम झनै खुम्चियो। लगातार बढ्दै सुनको भाउ। आज तोलामा 1000 रुपैयाँ महँगो। कतिमा भइरहेको छ कारोबार, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। इजरायल प्यालेस्टाइन युद्धमा 12 थाई 4 अमेरिकन नागरिक मारिएको पुष्टि। अहिलेसम्म इजरायलमा हमासको हमलामा दुवैतर्फ गरेर 1200 जनाको मृत्यु भएको पुष्टि। जान मार्ने धम्कीपछि शाहरुख खानलाई मुम्बई प्रहरीबाट Y+ को सुरक्षा र इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलद्वारा म्यानचेस्टर सिटी पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डलाई इजरायलबाट विद्यार्थीको पत्र। युद्धको चपेटामा परेर मर्नु छैन, मलाई नेपाल फर्कन मन छ भन्दै पत्र लेखेको प्रसङ्गबाट।
इजरायल प्यालेस्टाइन युद्धको चपेटामा फँसेका नेपाली विद्यार्थीले उद्धारको अपिल गर्दै प्रधानमन्त्री प्रचण्डलाई पत्र लेखेका छन्। अन्नपूर्ण गाउँपालिका 2 कास्की घर भई हाल इजरायलमा फँसेका सुरज भण्डारीले प्रधानमन्त्रीलाई पत्र लेख्दै नेपाल फर्कने वातावरण बनाइदिन आग्रह गर्नुभयो। कृषि वन विज्ञान विश्वविद्यालयबाट इजरायल जानुभएका भण्डारीले लेख्नु भएको छ, अबको हाम्रो आशा पनि तपाईँ नै हो, भरोसा पनि तपाईँ नै हो। यो 2 देशको चपेटामा परेर जान गुमाउन मन छैन। हामीलाई हाम्रो देश आउने वातावरण मिलाइदिनुहोस्, हामी देशमा नै रमाउनेछौँ। सरकारले उद्धार गर्छ भन्ने विश्वासमा आफूहरूको सास रोकिएको उल्लेख गर्दै उहाँले तत्काल उद्धार गरिदिन आग्रह गर्नुभयो। इजरायलमा नेपालका कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 10 जनाको मृत्यु पुष्टि भइसकेको छ भने केही घाइते भएका छन्। अरू विद्यार्थीहरूको युद्धको चपेटामा परेको जनाइएको छ। यसैबीच इजरायलको सेदोत नेगेव स्थित बङ्करमा रहेका नेपाली विद्यार्थीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदले फोन गर्नुभएको छ। बङ्करमा रहेका दाङ नारायणपुरका विपिन सुवेदीले बताए अनुसार प्रचण्डले सुरक्षित बस्न आग्रह गर्नुभयो। सरकारले सक्दो छिटो उद्धारका लागि सबै प्रयास गरिरहेको भन्दै उहाँले तयारी अवस्थामा बस्न पनि प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै विपिनले भन्नुभएको छ, सक्दो छिटो उद्धारका लागि प्रयास भएको छ, धैर्य गर्दै सुरक्षित बन्नुहोस् भन्नुभयो। विपिन र साथीहरूले प्रधानमन्त्रीलाई आफूलाई यो बेला शीघ्र नेपाल फर्कने चाहना बाहेक अरू केही पनि नभएको भन्दै सरकार समक्ष गुहार मागेका थिए। प्रधानमन्त्रीले इजरायल सरकारको अनुमति पाउने बित्तिकै उडानका लागि विमान तयारी हालतमा राखिएको भन्दै धैर्य गर्न आग्रह गर्नुभयो। प्रचण्डभन्दा अगाडि बोल्नुभएका परराष्ट्र मन्त्री एनपी साउदले इजरायल दूतावासका कर्मचारीसहित सुरक्षाकर्मीबाट उद्धार हुने आश्वासन दिनुभयो। दूतावासले एनआरएन प्रतिनिधिसहित उद्धारमा पहल गरिरहेको उहाँले बताउनु भएको छ। यसैबीच परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समन्वय संयन्त्रको बैठकले इजरायलमा जारी पछिल्लो द्वन्द्वमा परि मृत्यु भएकाहरूको शव यथाशीघ्र नेपाल ल्याउन जहाज तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। नेपाल ल्याउनका लागि इजरायली पक्षसँग समन्वय गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्ने निर्णय पनि गरिएको छ। नेपाल सरकारले मन्त्री साउदको संयोजकत्वमा आइतबार नै एउटा संयन्त्र गठन गरेको थियो। संयन्त्रले निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपाली नागरिकको अवस्था पहिचान र उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय र सहयोग गर्ने लगायतका महत्त्वपूर्ण कामहरू गर्ने जनाइएको छ। यसैबीच इजरायलमा रहेका नेपालीहरूलाई नेपाल फर्कनका लागि अनलाइन रजिस्टर गर्नका लागि पनि व्यवस्था मिलाउन लागि जनाइएको छ। परराष्ट्र मन्त्रालयले प्यालेस्टाइन इजरायल युद्धका क्रममा मारिएका नेपाली नागरिकको शव नेपाल ल्याउनका लागि जहाज तयारी अवस्थामा राखेको र त्यसका लागि इजरायली पक्षसँग समन्वय गर्ने निर्णय गरेको छ। इजरायली पक्षले अनुमति दिने बित्तिकै जहाज पठाउने बताइएको छ। पीडितहरूले इजरायलमा जारी द्वन्द्वको चपेटामा परेका आफन्तहरूलाई तत्काल उद्धार गर्न सरकारसँग माग गरेका छन्। सोमबार बिहान परराष्ट्र मन्त्रालयमा पुगेर उनीहरूले परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग द्वन्द्वको चपेटामा परेका लोकेन्द्र बहादुर विष्ट सहितका 9 जना विद्यार्थीहरूको तत्काल सुरक्षित ढङ्गले नेपाल ल्याउन आग्रह गरेका हुन्। हमासले आक्रमण गरेको गाजा क्षेत्र नजिकै रहेका उनीहरू आक्रमणको शिकार हुने डरले आत्तिरहेकाले तत्काल सुरक्षित ढङ्गले उद्धार गर्न मन्त्री साउदलाई आग्रह गरिएको लोकेन्द्रकी काकी आमा चन्द्रा विष्टले बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन गरेका लोकेन्द्र रमेश कार्की सहितका 9 जना विद्यार्थीहरू अध्ययनका लागि इजरायल गएका हुन्। उनीहरूसँग आधा घण्टामा सम्पर्क हुने गरेको तर आक्रमणको डरले उनीहरू तनावमा रहेकाले सरकारले उनीहरूलाई सुरक्षित ढङ्गले नेपाल फिर्ता ल्याउन ढिलाइ गर्न नहुने चन्द्राले बताउनु भएको छ। पीडित पक्षले ती विद्यार्थीहरूसँग परराष्ट्र मन्त्री साउदसँग भर्चुअली सम्पर्क समेत गराएको बताइएको छ। यता सरकारले पनि सो द्वन्द्वमा निधन भएका 9 जनाको शव र फँसेकाहरूको उद्धारका लागि विमानलाई तयारी अवस्थामा राख्ने निर्णय गरिसकेको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न छिटो पहल कदमी लिन आग्रह गरेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले इजरायलमा नेपाली विद्यार्थीहरूको मृत्यु भएको प्रति दुःख व्यक्त गरेको प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। इजरायल घटनामा नेपाली विद्यार्थीको निधन भएको छ, त्यो सब नेपाल ल्याउने, घाइतेहरूको उपचार लगायत नेपाल फर्कन चाहनेलाई व्यवस्थित गरेर ल्याउने लगायतका बारेमा सरकारलाई छिटो पहल कदमी गर्ने भन्ने निर्णय भएको छ उहाँले भन्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वको सरकार छ। अहिले सरकारको तर्फबाट अब बस्ने मन्त्री परिषद बैठकले इजरायलमा रहेकाको नेपालीको उद्धार र घाइतेको उपचार बारे निर्णय लिने उहाँले बताउनु भएको छ। यस्तै सबै दलहरू सम्मिलित सर्वदलीय बैठकमा पनि त्यसबारे छलफल हुने बताउनुभयो। त्यस्तै बैठकमा प्रधानमन्त्रीले पार्टीका सांसदहरूलाई जनताको प्रतिनिधि भएको देखिने गरी काम गर्न निर्देशन दिएको जनाइएको छ। नेकपा एमाले इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणको घटनाप्रति निन्दा व्यक्त गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एक विज्ञप्ति जारी गर्दै निर्दोष नागरिक, वृद्ध वृद्धा र बालबालिकाको हत्या र अपहरण जस्ता मानवीय कार्यले प्यालेस्टाइनी जनताले उठाउँदै आएको समस्या समाधान गर्दैन, बरु थप बढाउन मद्दत गर्छ भन्ने पार्टीको ठम्याइ भएको बताउनु भएको छ। ओलीले भन्नुभएको छ, मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै दशैंको मुखमा भएको यस पीडादायक घटनाबाट शोकमा पर्नुभएका परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। हामी सबै शोकमा छौँ, म सबैमा धैर्य धारण गर्न आग्रह गर्दछु उहाँले भन्नुभएको छ। परि घाइते हुनेहरूको तत्काल उपचार, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार र ज्यान गुमाउनु हुनेहरूको सब स्वदेशलाई परिवारलाई बुझाउने सुनिश्चितताका लागि सरकार समक्ष ओलीले माग समेत गर्नुभएको छ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा बैठकको नियमित कार्यसूची हटाएर इजरायलमा अन्यत्र नेपालीहरूको उद्धारको विषयमा छलफल चलाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख देवराज घिमिरेलाई भेटेर प्रतिनिधि सभा बैठकको नियमित कार्यसूचीलाई हटाएर इजरायलमा अलपत्र नेपालीहरूको उद्धारको विषय मात्र बैठकमा केन्द्रित गर्न माग गरेको सभामुख घिमिरेको कार्यकक्षमा पुगेर राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले बैठकको कार्यसूची परिवर्तन गर्न माग गर्नुभएको जनाइएको छ। यसैबीच सभामुख घिमिरेले पनि सबै राजनैतिक दलका प्रमुख सचेतकसँग साझा रूपमा छलफल गरी बैठकको कार्यसूची तय गर्ने बताएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा हमासको आक्रमणपछि त्यहाँको अवस्था बुझ्न निर्देशन दिनुभएको छ। घाइतेको उपचार हराएकाको खोजी घटनामा परि निधन हुनुभएकाहरूको शवको पहिचान र नेपाल ल्याउन पहल गर्न निर्देशन दिनुभयो। घटनास्थलमा बङ्करहरूमा भएका नेपाली नागरिक विद्यार्थी समेतहरूको उद्धार र सुरक्षित स्थानमा स्थानान्तरण गर्न प्रधानमन्त्रीले निर्देशन गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले बताउनुभयो। उनीहरूलाई नेपाल ल्याउने व्यवस्था गर्ने विषयमा हरेक अवस्थाको जानकारी लिने भन्नुभएको छ। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्रीको नेतृत्वमा र्यापिड एक्सन टोली समेत गठन गरेको उहाँले बताउनु भएको छ। उहाँले आफू पनि बङ्करमा भएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूसँग निरन्तर सम्पर्कमा रहेको उल्लेख गर्दै प्रधानमन्त्रीको तर्फबाट उद्धारका लागि सबै पक्षसँग काम गरिरहेको पनि बताउनु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले इजरायलमा रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार स्वदेश फिर्ती मृतकका परिवारलाई राहत लगायतका विषयमा चासो व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले परराष्ट्र मन्त्री एनपी साउदलाई शीतल निवासमा बोलाएर इजरायलमा रहेका नेपाली नागरिकहरूको अवस्थाबारे चासो व्यक्त गर्नुभयो। उहाँले इजरायलमा हमासको आक्रमणमा परि मारिएका नेपाली विद्यार्थीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूको परिवारप्रति सहानुभूति प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी उहाँले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा विशेष ध्यान दिन परराष्ट्र मन्त्री मार्फत सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रपति पौडेलले सुरक्षित स्थानमा रहेका नेपालीलाई स्वदेश फर्काउने काम तत्काल अगाडि बढाउन पनि आग्रह गरेको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवास अगाडि विरोध प्रदर्शन गर्ने मानवाधिकार तथा शान्ति समाजका 11 जना पक्राउ परेका छन्। राष्ट्रपतिले सजाय माफी गर्न सक्ने अधिकारको दुरुपयोग रोक्न र कैद माफी गर्दा तलदेखि माथिसम्म भएको सम्भावित आर्थिक चलखेलबारे गहिरो छानबिन गर्न माग गर्दै प्रदर्शनको विरोध गर्दा उनीहरूलाई प्रहरीले शीतल निवासबाट पक्राउ गरेको जनाइएको छ। पक्राउ पर्नेमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, महासचिव रेणुका पौडेल, कोषाध्यक्ष किरण ढकाल, सचिव चन्द्रमणि बन्जारा, केन्द्रीय सदस्य दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी, अधिकारकर्मीहरू रीता अधिकारी, मधु पुडासैनी, लक्ष्मण पुडासैनी रहेको बताइएको छ। उनीहरूले शीतल निवास अगाडि राष्ट्रपति महोदय न्यायको सार्वभौम मान्यता विपरीत माफी मिनाको घोषणा किन, लोकतान्त्रिक गणतन्त्रप्रति आस्था बढाउने कि वितृष्णा फैलाउने, कैद माफी मिनाको नाममा राज्यबाट भइरहेको अपराधको पर्दाफास गरौँ, हत्या हिंसा महिमा मण्डन गर्न पाइँदैन, हत्या लगायतका जघन्य अपराधमा कैद माफी मिना हुन सक्दैन लेखिएका प्लेकार्डहरू उनीहरूले प्रदर्शन गरेका थिए। विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अज्ञात व्यक्तिले काठमाडौँमा कालो मोसो दलेका छन्। काठमाडौँको एक होटलमा प्रसाईले पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो। कार्यक्रम हलबाट बाहिरिए लगत्तै उहाँलाई अज्ञात व्यक्तिहरूले कालो मोसो दलेका हुन्। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार र नागरिक बचाउ महाअभियान घोषणा गर्नुभएको थियो। त्यसै उहाँले अन्य विभिन्न व्यवसायीहरूलाई लक्षित गर्दै विवादास्पद अभिव्यक्ति दिँदै आउनु भएको छ। प्रसाईले आफैले गत वर्ष फागुनमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालो मोसो दल्ने भनेर कालो मोसो दस्ता घोषणा गर्नुभएको थियो। प्रहरीले त्यसका केन्द्रीय संयोजक शम्भु थापालाई पक्राउ समेत गरेको थियो। संसदका प्रतिपक्ष दलका प्रमुख सचेतकहरूले इजरायलको घटनालाई लिएर सभामुख देवराज घिमिरेसँग संसदमा संकल्प वा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्ने बारेमा छलफल गरेका छन्। हमासको आक्रमणका कारण इजरायलमा फँसेका नेपालीहरूको उद्धारमा सरकारले ढिलासुस्ती गरेको भन्दै सदनमा गम्भीर रूपमा प्रस्तुत हुने एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभएको छ। इजरायलमा 10 नेपालीको मृत्यु भएको छ। अहिले पनि धेरै नेपालीहरू बङ्करभित्र भएकोले खाना समेत नपाएको, बाहिर कर्फ्यू भएकाले अप्ठ्यारो स्थितिमा भएको कुरा बाहिर आएको छ। यस विषयमा सरकारले गम्भीरतापूर्वक लिएर सरकारले त्यहाँ भएकालाई उपचारको व्यवस्था मिलाउनु पर्यो। नेपाल आउने चाहनेहरूलाई छिटोभन्दा छिटो नेपाल ल्याउने प्रबन्ध मिलाउनु पर्यो। भारतले आफ्ना नागरिकलाई 24 घण्टा नबित्दा ल्याइसक्यो, तर सरकारले यस्ता मान्छे मर्दा केही गर्न सकेन। गिरीले घाइते नेपालीको उपचारको सम्बन्धमा ठोस पहल गर्न नसकेको भन्दै सरकारलाई निकम्माको संज्ञा दिनुभएको छ। राप्रपाले पनि प्रतिनिधि सभाको नियमित कार्यसूची हटाएर इजरायलमा अलपत्र नेपालीहरूको उद्धारको विषयमा छलफल चलाउन माग गरेको छ। आइतबार नेकपा एसका अध्यक्ष माधव नेपालसँग टीका लगाएर पार्टी प्रवेश गरेका नेकपा एमाले रोहिणी गाउँपालिका अध्यक्ष सुनिल कौशल 24 घण्टा नपुग्दै मूल घर फर्किएका छन्। नेकपा एसको अभियानमा उनीसहित 65 जना आफ्नो पार्टीमा आएको नेकपा एसले जनाएको थियो। कौशलले आफू सहितको टिम एमालेमै फर्किएको बताउनु भएको छ। धेरै सोचेर मूल पार्टीमै रहने निर्णय गरियो, हिजो गलत भएको छ उहाँको भनाइ छ। पार्टीभित्रको आन्तरिक समस्याका कारण एमाले परित्यागको घोषणा गरेको भए पनि आफू साबिकै पार्टी एमालेमा रहेको उहाँले बताउनुभयो। कौशलले नेपाली जनताको आड भरोसाको पार्टी नेकपा एमाले भएको उल्लेख गर्दै आफू विचलित भएर गरेको एमाले परित्यागको निर्णयलाई पुनः सच्याएको विज्ञप्ति मार्फत बताउनु भयो। उहाँले आफूसँगै पार्टी छोडेकाहरू सबैले निर्णय सच्याएर एमालेमै रहेको बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले बढेको विकृतिको अन्त्य गर्न समाजवादी जागरण अभियान सुरु गरिएको बताउनु भएको छ। बुटवलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अहिले सबै पार्टी एउटै हुन् भन्ने भाष्य खडा गर्न खोजिएको प्रति आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, यहाँ हरेक क्षेत्र बिग्रिएको छ, संसदीय फाँटमा पनि उस्तै छ, राज्य शक्तिमा पनि शक्ति केन्द्रीकृत हुँदा विकृति बढ्छ, समाजमा रहेका हरेक प्रकारका विसङ्गतिको अन्त्य गर्नु जिम्मेवार पार्टीको कर्तव्य हो, जसको सुरुवात हामीले गरेका छौँ। हाम्रो पार्टीले अगुवाई गरेको छ, सबै उही र उस्तै हुन् भन्ने भाष्य गलत छ, सही होइन। राजनीतिमा हामी पनि छौँ, हामी अरूभन्दा फरक हौँ, उहाँको भनाइ छ। आफूले विगतमा पनि राम्रो काम गरेको उल्लेख गर्दै वर्तमानमा पनि त्यसलाई निरन्तरता दिने माधव कुमार नेपालको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले राजनीतिक परिवर्तनहरूको रक्षा गर्दा बारम्बार तरुण दलमाथि प्रहार हुने गरेको टिप्पणी गर्नुभएको छ। केन्द्रीय सदस्यहरूको प्रतिज्ञा शपथ कार्यक्रममा उहाँले सम्बोधन गर्दै नेपालगञ्जका नेता योगराज ढकाल रिगलको आम माफीको चौतर्फी विरोधप्रति लक्ष्य थियो। गुरुङले तरुण दलमाथि आक्रमण र प्रहारहरूबाट आफूहरू विचलित नहुने बताउनु भयो। उहाँले संविधान र कानुन अनुसार सिफारिस भएर बाँकी कैद मिनाहा भएको विषयमा विवाद गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। नेपालमा परिवर्तन हुँदा प्रतिगामीहरूले सबैभन्दा पहिलो प्रहार नेपाल तरुण दलमाथि हुने गरेको छ। उहाँले भन्नुभयो, विगतका उदाहरणले पनि त्यो देखाएको छ। शिव पौडेलको जेलभित्र हत्या हुँदा केपी ओली प्रधानमन्त्री भएका बेला युवा संघका नेतालाई बाँकी कैद मिनाहा र आम माफी दिइएको छ। गुरुङको जिकिर छ। पूर्व अध्यक्ष द्वय बालकृष्ण खाँड र महेन्द्र यादवमाथि पनि आक्रमण भएको भन्दै उहाँले देशमा राज्य छ कि छैन भनेर प्रश्न गर्नुभयो। शपथ लिएका सबै तरुणहरूलाई नेपाली कङ्ग्रेसलाई बलियो बनाउन र लोकतन्त्रको रक्षाका लागि लाग्न उहाँले निर्देशन दिनुभयो। कार्यक्रममा कङ्ग्रेस सहमहामन्त्री तथा तरुण दलका पूर्व अध्यक्ष महेन्द्र यादव, पूर्व अध्यक्षहरू उदय शमशेर भाँडा, जित जङ बस्नेत, विनोद कायस्थ, पूर्व उपाध्यक्ष उत्तम चापागाई, पूर्व सचिव तथा लुम्बिनी प्रदेश सभा प्रमुख सचेतक जन्म जय तेमिलसिना, कङ्ग्रेस केन्द्रीय सदस्य राधा घले लगायतको उपस्थिति रहेको थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसदहरूले सर्वदलीय बैठकको निचोड र सत्तारूढ गठबन्धनसँग छलफल गर्न मात्र विद्यालय शिक्षा विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने भएको छ। सिंहदरबार स्थित दलको कार्यालयमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा पनि विद्यालय शिक्षा विधेयकको सम्बन्धमा छलफल हुने भन्दै सो छलफलको निचोडपछि मात्र विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय भएको बताइएको छ। त्यस्तै संशोधन प्रस्ताव दर्ता अघि सत्तारूढ गठबन्धनका दलहरूसँग पनि कुराकानी गर्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। विधेयक विषयगत समितिमा आएपछि त्यसबारे थप छलफल गर्ने पनि उहाँको भनाइ छ। त्यसैगरी बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले असोजको 27 गतिको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएकाले सो दिन सबैले सहभागिता जनाउने कुरा पनि भएको उहाँले बताउनु भयो। संसदको चालु अधिवेशन अन्त्यपछि सांसदहरूले जनतासँग जोडिने काम गर्न र सरकारले गरेका कामहरू जनतालाई जानकारी दिन पनि भनिएको उहाँले जानकारी दिनुभएको छ। प्रमुख सचेतक पाण्डेले बैठकले इजरायलमा निधन भएका नेपालीहरूप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गरेको बताउनु भएको छ। घटनामा परि घाइते भएकाहरूको उद्धार, नेपाल फर्कनेहरूलाई नेपाल फर्काउन र सब ल्याउनका लागि पहल कदमी लिन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हुलाक सेवालाई आधुनिक र प्रतिस्पर्धी बनाउँदै यसको दायरालाई फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। विश्व हुलाक दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले परम्परागत रूपमा हुलाक सेवालाई प्रभावकारी बनाउन नसकिने बताउनु भयो। उहाँले आगामी दिनमा हुलाक सेवालाई आधुनिक र प्रतिस्पर्धी बनाउँदै यसको दायरालाई फराकिलो पार्नुपर्ने बताउनु भयो। उहाँले हुलाक सेवामा प्रविधियुक्त सङ्गठनात्मक संरचना बनाउनु पर्ने बताउनु भयो। त्यस्तै हुलाक सेवामा कार्यरत कर्मचारीहरूको क्षमता विकास गर्नुपर्ने पनि उत्तिकै आवश्यक रहेको उहाँले बताउनु भएको छ। मन्त्री शर्माले सरकारले प्रविधि र भौतिक पूर्वाधार सुधार सहित हुलाक सेवामा व्यापक सुधार ल्याउन पहल गरिरहेको बताउनु भयो। उहाँले सम्पूर्ण सरकारी सामग्रीको ओसार प्रसार हुलाकबाटै गर्ने व्यवस्था मिलाउन सरकारले नीतिगत निर्णय गरिसकेको पनि जानकारी दिनुभएको छ। उहाँले हुलाक सेवाको पुनर्संरचना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्मार्ट हुलाक बनाउने गरी लाग्न कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। ग्यास उद्योगहरूले गैरकानुनी रूपमा होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 र 450 केजीका सिलिन्डरहरू बिक्री वितरण गरेको भन्दै लेखा समितिले त्यसलाई रोक्न उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। सोमबार बसेको लेखा समितिको बैठकले उक्त निर्देशन दिएको। यसअघि लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डरहरूको बिक्री वितरणबारे चासो राख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर 3 दिनभित्र जानकारी दिन भनेको थियो। तर हालसम्म पनि मन्त्रालयले जानकारी नगराएकोले सो सम्बन्धमा भए गरेका काम कारबाहीका कागजात सहित विवरण उपलब्ध गराउन समितिले निर्देशन दिएको जनाइएको छ। त्यसैगरी यस्तो गैरकानुनी कार्यलाई तत्काल रोक लगाई गैरकानुनी कार्य गर्ने ग्यास उद्योगलाई कानुन बमोजिम कारबाही गर्न समितिको बैठक नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन गर्दछ भनेर निर्णयमा भनिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदलाई सम्बोधन गर्नुहुने भएको छ। महासचिव गुटेरेस 3 दिने नेपाल भ्रमणका लागि आगामी असोज 26 गते काठमाडौँ आइपुग्नुहुनेछ। त्यसको भोलिपल्ट असोज 27 गते अपराह्न 4 बजे संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभएको छ।
कोशी प्रदेशमा हिक्मत कुमार कार्कीको सरकार ढलेसँगै मध्यावधि निर्वाचनको चर्चा सुरु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकारका लागि दाबी गर्न 7 दिनको समय दिए पनि अहिलेसम्म कसैले पनि बहुमत पुर्याउन सक्ने स्थिति देखिएको छैन। संविधानको धारा 168 को धारा 4 अनुसार हिक्मत कार्कीले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा अल्पमतको सरकार बनाउनु भएको थियो। 1 महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्ने थियो, तर विश्वासको मतका लागि आवश्यक संख्या पुर्याउन नसक्ने भएपछि उहाँ आफैले हात उठाउनु भयो। कार्कीको राजीनामापछि अब अन्तिम विकल्पका रूपमा संविधानको धारा 168(5) बमोजिम प्रदेश प्रमुखले सरकार गठनको आह्वान गर्नु भएको छ। उहाँले कोशी प्रदेश सभाका कुनै पनि सदस्यलाई आगामी असोज 26 गते शुक्रबार अपराह्न 5 बजे भित्र दाबी पेश गर्न आह्वान गर्नु भएको छ। संघ तथा प्रदेशमा सरकार गठनका लागि संविधानले व्यवस्था गरेका 5वटा विकल्पमध्ये यो अन्तिम विकल्प हो। यो पनि सफल नभए मध्यावधि चुनावमा जानुपर्ने हुन्छ। संविधानको धारा 168(5) अनुसार कुनै पनि प्रदेश सांसदले मुख्यमन्त्रीमा दाबी पेश गर्न सक्छ। संसदीय दलको नेता हुनु पर्दैन, साथै मतदानमा दलको हुइप पनि लाग्दैन। भावी मुख्यमन्त्रीको विषयलाई लिएर कांग्रेसभित्रै लडाईँ छ। कसैले पनि आफूलाई पार्टीको साझा उम्मेदवार बनाउन सकिरहेका छैनन्। त्यसमाथि गठबन्धनको भोटले मात्रै बहुमत पनि पुग्दैन, राप्रपाको समर्थन अनिवार्य छ। यस्तोमा कोशी प्रदेशमा मध्यावधि चुनाव टार्न राप्रपा निर्णायक शक्तिको रूपमा प्रकट भएको छ। यसैबीच कोशी प्रदेशमा राप्रपाका 6 जना सांसद छन्। गठबन्धनलाई बहुमतका लागि 1 भोट मात्र अपुग रहेको अवस्थामा राप्रपाबाट 1 जनालाई मात्रै फकाउन सके पनि पर्याप्त हुनेछ। तर राप्रपाका कुनै पनि सांसदले पार्टी केन्द्रको निर्देशन नागेर मतदान गर्ने अवस्था देखिँदैन। त्यसैले राप्रपाको भोट तान्न केन्द्रकै नेतृत्वसँग ढिल गर्नुपर्ने बाध्यतामा गठबन्धन दलहरू छन्। अर्थात् कोशी सरकारको चाबी राजेन्द्र लिङ्गदेनको हातमा छ, तर अहिले कांग्रेस एमालेका नेता सम्भावित सत्ता गठजोडका लागि संवादमा छन्। त्यसैले यी दुई दलबीच कुनै समझदारी भएको खण्डमा परिस्थितिमा उलटफेर हुन जान सक्ने बताइएको छ। स्रोतका अनुसार सत्तारूढ गठबन्धनका नेताहरू राप्रपासँग प्याकेजमा डिल गर्न खोजिरहेका छन्। कोशी प्रदेशसँगै केन्द्रमा पनि सत्ता साझेदार बन्न लिङ्गदेनसँग प्रधानमन्त्री प्रचण्डको प्रस्ताव छ। केन्द्र सरकारमा सहभागी हुनेबारी लिङ्गदेनले कुनै ग्रिन सिग्नल दिनुभएको छैन, तर यदि कोशीमा आफ्नो पार्टीलाई मुख्यमन्त्री दिएमा केन्द्रमा पनि सहकारी हुन सक्ने पार्टी स्रोतले बताएको छ। संघीय सरकारमा सहभागी हुन अहिले हाम्रो नीति छैन, तर यदि कोशीमा राप्रपालाई गठबन्धनले समर्थन गरेमा केन्द्रमा पनि वातावरण बन्न सक्छ स्रोतले भनेको छ। कोशीमा राप्रपाको संसदीय दलका नेता भक्ति सिटौला हुनुहुन्छ, जसको पृष्ठभूमि कांग्रेस हो। कांग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापासँग सिटौलाको सम्बन्ध विगतदेखि राम्रो छैन। सिटौला कांग्रेसमा हुँदा उनीहरू प्रतिस्पर्धी थिए। अहिले पनि उनीहरू एक अर्कालाई पावरमा आएको हेर्न चाहँदैनन्। तर कांग्रेसका अमृत अर्याल लगायतका प्रदेश सांसद मुख्यमन्त्रीमा सिटौलालाई समर्थन गर्न सकारात्मक रहेको बताइन्छ। त्यसले गर्दा राप्रपा नेताहरू आशावादी भनेका छन्। यदि माथिबाटै सहमति कायम भएको खण्डमा उद्धव थापाको व्यक्तिगत असहमतिले अर्थ नराख्ने उनीहरूको विश्वास छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले केन्द्रदेखि प्रदेशसम्म औपचारिक अनौपचारिक कुराकानी भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो, हामी संवादमै छौँ, तर अहिलेसम्म कुनै निष्कर्षमा पुगिसकेको अवस्था छैन। सकेसम्म मध्यावधि चुनाव टार्न पार्टीहरू प्रयत्नशील हुनेछन्, उहाँको भनाइरहेको छ। जिल्ला अदालत काठमाडौँबाट पारिवारिक इजलास सुरु भएको छ। सोमबार बिहान पारिवारिक इजलासको शुभारम्भ गर्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले प्रधान न्यायाधीश बन्दै गर्दा गरेका बाचाहरू पूरा गरेकोमा खुसी लागेको बताउनु भयो। उहाँले पारिवारिक इजलासले महिलावादी मुद्दा, महिलावादी अंश मुद्दा, नाताका मुद्दा, घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाका हित, सरोकार र हेरचाह सम्बन्धी जोडिएका मुद्दालाई छिटो न्याय निरूपण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पारिवारिक इजलासले महिला र बालबालिकावादी मुद्दाको छिनोफानो चाँडै टुङ्ग्याउने भन्दै आगामी दिनमा अन्य ठाउँमा पनि यस किसिमका इजलास विस्तार गर्ने बताउनु भयो। उहाँले पारिवारिक इजलासमा बस्ने न्यायाधीशहरूले पनि इजलासको उद्देश्यलाई बुझेर न्याय निरूपण गर्न आग्रह गर्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले मुद्दाको चापलाई हेरेर आगामी दिनमा माना चामल मुद्दा, सम्बन्ध विच्छेद लगायतका मुद्दा पनि पारिवारिक इजलासबाट निरूपण गर्ने बताउनु भएको छ। सरकारले इजाजत नलिई मोबाइलहरूमा देखिने गरी सञ्चालनमा भइरहेका ओटीटी, भीओडी र आईपीटीभी जस्ता एपहरू तत्काल बन्द गर्ने निर्देशन दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागले इजाजत पत्र नलिई सञ्चालित ओटीटी तथा भीओडीहरू बन्द गर्न समेत जनाएको छ। नेपालमा व्यक्तिको हातमा रहेका स्मार्टफोनमा निर्बाध रूपमा इजाजत बिनाका स्वदेशी तथा विदेशी टेलिभिजन तथा अनलाइन प्लेटफर्महरू सञ्चालनमा छन्। यो गैरकानुनी मात्र छैन, यसबाट अरबौंको राजस्व समेत सरकारले गुमाइरहेको छ। विभागले ओटीटी, भीओडी, आईपीटीभी सेवाहरू अनुमति नलिई सञ्चालन गरिरहेका संस्थाहरूलाई तत्काल सो सेवा बन्द गर्न भनेको छ। विभागबाट इजाजत पत्र लिएर मात्र ती भिडियो अनलाइन प्लेटफर्महरू सञ्चालन गर्न विभागले सूचना जारी गरेको छ। अनुमति नलिई सञ्चालित सबै खाले त्यस्ता प्रसारणहरू बन्द गरी कानुन बमोजिम कारबाही गर्ने समेत विभागले जनाएको छ। नेपाली एपहरू डिस होम, गो, नेट टिभी मोबाइल एप, भाया टिभी मोबाइल एप लगायत ओटीटीहरू सञ्चालनमा छन्। यो सूचनाले नेपाली एपहरूलाई कानुनी दायरामा ल्याए पनि विदेशी एपको हकमा भने सूचना बोलेको छैन। नेटफ्लिक्स, अमेजन, सोनी लगायतका दर्जनौं विदेशी विशेष गरी भारतीय एपहरूले इन्टरनेटको माध्यमबाट अरबौं रुपैयाँ नेपालबाट लगिरहेका छन्। उनीहरूलाई रोक्ने वा नेपालमा दर्ता गरेर सञ्चालन गर्नेतर्फ सरकारले अझै काम गर्न सकेको छैन। विभागले जारी गरेको सूचनामा विदेशी ओटीटीहरूको हकमा मौन र स्वदेशीकै हकमा अपुरो रहेको टिप्पणी व्यवस्थाहरूले गरेका छन्। राष्ट्रिय प्रसारण ऐनका दफा 4, 6, 10 र 17 बमोजिम अवैध प्रसारण गरेर उपभोक्ताबाट पैसा उठाएकोमा कारबाही गर्ने बारे विभागले मौनता साधेको छ। त्यस्तै उपभोक्ताबाट शुल्क पनि लिएका तर राष्ट्रिय प्रसारण ऐन बमोजिम गैर कानुनी रूपमा ओटीटी मोबाइल एप चलाएर टेलिभिजन व्यवसायलाई धराशायी बनाएकोमा जवाबदेहिता कसले लिने भन्ने प्रश्न सञ्चार मन्त्रालय र प्रसारण विभागमाथि उठेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनले उद्योगी व्यवसायीहरूको थोरै भए पनि मनोबल बढ्ने आशा जगाएको बताउनुभयो। नेपाल जग्गा तथा आवास विकास महासंघले आयोजना गरेको रियल एस्टेट व्यवसायी बृहत भेला 2080 कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनुभयो। उहाँले सरकार र राष्ट्र ब्याङ्कले निजी क्षेत्रले दिएका सुझावहरूलाई ढिलै भए पनि बुझ्ने कोसिस गरेको बताउनुभयो। उहाँले लामो समयदेखि घर जग्गा कारोबारमा किताकाट खोल्न सेयर कर्जा सीमा बढाउन आग्रह गरिएको भए पनि नमानेको, तर अहिले आफूले गरेको निर्णय गलत भएको भन्दै परिमार्जन गर्नु स्वागत योग्य भएको बताउनु भएको छ। उहाँले सरकार राष्ट्र ब्याङ्कले निजी क्षेत्रको मनोबल उच्च बनाउने काम गरी अर्थतन्त्र पनि सकारात्मक बन्ने उहाँले बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र निजी क्षेत्रको कारणले मात्रै नभएर सरकार र नियमनकारी निकायहरूको नीतिको कारणले पनि अर्थतन्त्र अहिलेको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सबै मिल्नुको विकल्प नभएको बताउनुभयो। उहाँले नेपालको जनसङ्ख्याको 1% मानिसहरू पुँजी बजारमा आबद्ध भएकाले सरकारले व्यवस्था गर्न नमिल्ने बताउनु भएको छ। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीलाई लागु औषध कारोबारमा दोषी ठहर गरेको जिल्ला अदालतको फैसला उच्च अदालतले सदर गरेको छ। लागु औषध कारोबारमा दोषी ठहर गर्दै 3.5 वर्ष जेल सजाय सुनाउने जिल्ला अदालत बागलुङको फैसला उच्च अदालत पोखरा बागलुङ इजलासले सदर गरेको। न्यायाधीशहरू मदन पोखरेल र माधवेन्द्र रेग्मीको संयुक्त इजलासले जिल्लाको फैसला सदर गरेको। जिल्ला अदालतले घरतीलाई गत पुस 3 गते 50,000 रुपैयाँ जरिवाना सहित 3.5 वर्ष जेल सजाय तोकेको थियो। 2077 साल असार 12 गते गाँजा सहित घरती पक्राउ परेका थिए। बागलुङको बुर्तिवाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्दै जाँदा घरतीलाई पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले अनुसन्धान गरी 2077 भदौ 4 गते जिल्ला अदालत बागलुङमा लागु औषध गाँजा र चरेस नियन्त्रण ऐन 2033 सम्बन्धी मुद्दा दर्ता गरेको थियो। पक्राउ परे लगत्तै झन्डै 3 महिना पूर्वपक्ष बसेपछि उनी धरोटीमा रिहा भएका थिए। त्यसै त उनी बाहिर बसेर मुद्दा लडिरहेका छन्। फैसला प्राप्त भएपछि कार्यान्वयनतर्फ लाग्ने जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। स्मार्ट चालक अनुमति पत्र छपाईका लागि आवश्यक कार्ड नहुँदा आकस्मिक वाहकहरू छपाई रोकिएको छ। अनुमति पत्र लाइसेन्स छाप्नका लागि कार्ड सकिएकाले अहिले आकस्मिकका लागि दैनिक 350 भन्दा बढी नछापिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेको र अबको केही समयमा आइपुग्ने विभागका प्रवक्ता ईश्वरी दत्त परिणले जानकारी दिनुभयो। अहिले आकस्मिक रूपमा सेवाग्राहीका लागि मात्रै अनुमति पत्र छापिएको 3 साता भन्दा बढी भएको विभागले जनाएको छ। नियमित रूपमा हुने छपाई रोकिएपछि विभागका लागि छान्नुपर्ने अनुमति पत्रको संख्या पनि बढिरहेको छ। थप कार्ड खरिदका लागि ठेक्काको तयारी अगाडि बढाइएको प्रवक्ता पनेरुले बताउनुभयो। अहिले खरिद गरिएका कार्ड पहिलो पटक 6 लाख आउन लागेको बताइएको छ। त्यसपछि दोस्रो पटकमा पनि 6 लाख खरिदका लागि प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। सरकारले नागरिकलाई सजिलो रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्र सुरु गरेको भए पनि सेवा व्यवस्थित बनाउन नसक्दा पटक पटक नागरिकले दुःख र शास्ति पाइरहेका छन्। कहिले आवश्यक उपकरण वा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण नागरिकहरूले समयमा अनुमति पत्र पाउन सकेका छन्। एसियल विकास बैंकको सूचना र सञ्चार प्रविधि परियोजना अन्तर्गत भएको सम्झौताका आधारमा 4 प्रिन्टर र 3,50,000 कार्ड खरिद गरिएको थियो। अनुमति पत्र छाप्न समय लाग्ने मात्र होइन, लामो समय कुरेर पाएका कारणमा समयमा समस्या आइरहेको सेवाग्राहीले बताउने गरेका छन्। लामो समय रोकिएर एकैपटक कार्ड छापिँदा यातायात कार्यालयमा सेवाग्राहीको भिड पनि हुने गरेको छ। एक स्थानीय तहभित्रको यातायात व्यवस्थापनको जिम्मेवारी पालिका 2 वा त्योभन्दा बढी पालिकामा भए प्रदेश र अन्तर प्रदेश चल्ने सवारी साधन र यातायात व्यवस्थापनको जिम्मेवारी सङ्घीय सरकारको हुने उल्लेख छ। फरक सरकारबीच समन्वय नहुँदा पनि समयमा सेवाग्राहीले समस्या भोग्दै आएका छन्। सङ्घीय सरकारले ढिलाइ गरेको भन्दै कतिपय प्रदेशले आफै अनुमति पत्र छाप्न उपकरण खरिदको योजना बनाउन थालेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाभित्रका 3वटा सडक खण्डलाई एकतर्फी बनाइने भएको छ। कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघर निस्कने सडक र दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कृष्ण पाउरोटी चोकभन्दा तल काठमाडौँ प्लाजा नेर पुग्ने सडक एकतर्फी बनाउन लागेको ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। त्यसैगरी त्रिपुरेश्वरबाट काठमाडौँ ललितपुर जोड्ने सेतु पुल नयाँ पुल हुँदै गुसिङ्गाल निस्कने सडक पनि एकतर्फी बनाउन लागेको प्रवक्ता भट्टले जानकारी दिनुभयो। ती सडक वान वे बनाउने निर्णय भइसके पनि त्यसको जानकारी दिन ट्राफिक सङ्केत र सार्वजनिक सूचना निकाल्न बाँकी छ। सार्वजनिक सूचना प्रकाशित भएपछि केही दिन यात्रु र चालकहरूलाई एकतर्फी बनाइएको बारे जानकारी दिनेछ। त्यसपछि कार्यान्वयनमा जानेर नियम उल्लङ्घन गरेमा जरिवाना सहितको कारबाही हुने ट्राफिक प्रहरीले जनाएको छ। निर्णय कार्यान्वयनमा आएमा त्रिपुरेश्वरबाट काठमाडौँ ललितपुर जोड्ने सेतु पुल नयाँ पुल हुँदै सानेपातर्फ जान पाइए पनि सोही बाटो भएर त्रिपुरेश्वरमा फर्कन पाइने छैन। ललितपुर तर्फबाट त्यो बाटो यात्रा गर्नेहरूले टेकुतर्फ जाने सडक प्रयोग गर्नुपर्नेछ। त्यस्तै जमल र दरबार मार्गबाट रत्न पार्कतर्फ आउँदा त्रिचन्द्र क्याम्पस अगाडिबाट बायाँ मोडिएर गणेशस्थान प्रज्ञा भवन हुँदै कमलादी मोडतर्फ आउन पाइने छैन र पुतली सडकबाट काठमाडौँ प्लाजा हुँदै हात्तीसार तर्फको सडकको खण्डमा अब काठमाडौँ प्लाजाबाट बायाँ मोडिएर महेन्द्र शालिगतर्फ जान नपाइने जनाइएको छ।
दशैंमा घर जाने यात्रुका लागि अग्रिम टिकट बुकिङ सुरु भएको छ। सोमबार बिहानदेखि अग्रिम टिकट बुकिङ सुरु भएको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँका लागि लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। तर यात्रुले भने गत वर्षको तुलनामा अहिले व्यवस्थित भए पनि अनलाइन टिकटमा सरकारको कमजोरी देखिएको गुनासो गरेका छन्। त्यस्तै कालीकोटसम्म जानुपर्ने यात्रुलाई जुम्लासम्मको टिकट काट्न बाध्य बनाइएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूले सम्बन्धित जिल्लाका सांसदहरूले यस विषयमा आवश्यक ध्यान दिन जरुरी रहेको बताएका छन्। उनीहरूले जिल्ला वाइज टिकट काउन्टर राख्न पनि सुझाव दिएका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रमुख भूपेन्द्र बहादुर खत्रीले यात्रुहरूको सुरक्षा सन्दर्भमा उपत्यका प्रहरी कार्यालयले विशेष सुरक्षा योजना बनाएको बताउनुभयो। उहाँले काठमाडौँ जिल्लाका लागि मात्र विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको बताउनुभयो। उहाँले विभिन्न टेक्नोलोजीको सहायतामा आम नागरिकलाई सुरक्षित हिसाबले चाडपर्व मनाउन र सुरक्षा प्रदान गर्न आवश्यक जनशक्ति सहित तयार रहेको बताउनु भएको छ। उहाँले यसपटक सुरक्षाका लागि भिडभाड स्थानमा ड्रोनबाट निगरानी गरिने बताउनु भएको जनाइएको छ। त्यस्तै नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बिहानैदेखि यात्रुहरू लाइनमा बसेर अग्रिम टिकट काट्न आएको बताउनुभयो। उहाँले बाटोको कारणले सुरक्षित ढङ्गबाट यात्रुहरू गन्तव्यस्थल लैजान असहज रहेको भन्दै सरकारले सडक स्तरोन्नति गर्नुपर्ने बताउनुभयो। उहाँले सडक नबनाई समयमा सवारी साधन नआइपुग्ने र अग्रिम टिकट बुकिङ खुलाएको औचित्य नहुने बताउनु भएको छ। चाडबाडको बेलामा यात्रुहरूलाई ठग्न सक्ने भन्दै परिचय पत्र र पोसाक लगाएका आधिकारिक ठाउँमा मात्र गएर टिकट काट्न उहाँले आग्रह गर्नुभयो। हरेक वर्ष दशैं, तिहार, छठ जस्ता पर्वलाई लक्षित गरी लामो दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरिन्छ। विशेष गरी संघीय राजधानी काठमाडौँबाट आफ्नो घर फर्कने यात्रुले अग्रिम टिकट लिने गर्दछन्। दशैं तिहार मनाउन यसपटक करिब 16 लाख मानिसहरूले काठमाडौँ छाड्ने अनुमान गरिएको छ। खास गरी अग्रिम टिकट बुकिङ गर्दा एउटै सिटमा 2-3 जनाको टिकट काट्दिने, कोचेर लैजाने अनि सिटभन्दा धेरै यात्रुहरूलाई चाहिँ टिकट बाँडेर पछि समस्या पार्ने, भाडा बढी असुल्ने, विभिन्न बहानामा यात्रुहरूलाई दुःख र शास्ति दिने लगायतका कुराहरू योभन्दा अगाडि पनि सुन्दै आएको र स्थानीयहरूले गुनासो गर्दै आएका थिए। अहिले त्यस्तो नहोस् हामी अनुरोध गर्दछौँ र स्वयं जो व्यक्तिहरू टिकट काट्दै हुनुहुन्छ उहाँहरूले पनि अलिकति सचेतना चाहिँ अपनाउनु पर्ने हुनसक्छ। कर्णाली प्रदेशको जुम्लाका कृषक भेडा च्याङ्ग्रा बिक्री गर्न 17 दिन हिँडेर गण्डकी प्रदेशको म्याग्दी आएका छन्। जुम्लाको पातारासी गाउँपालिका 3 का तीर्थराज बोराको टोली 270 भेडा च्याङ्ग्रा हिँडाएर 17औं दिनमा म्याग्दीको सदरमुकाम बेनी आइपुगेको जनाइएको छ। हामीले गाउँका पालेका बाग बझाङ र बाजुराबाट खरिद गरेर ल्याएका भेडा च्याङ्ग्राको बजार खोज्दै बेनी आइपुगेका हौँ। उहाँले भन्नुभयो यहाँ ल्याइ पुर्याउँदा एउटा रोज्जा च्याङ्ग्राको मूल्य 50 देखि 55 हजार परेको छ। उहाँहरू जुम्लादेखि डोल्पा, रुकुम पश्चिम, ढोरपाटन हुँदै म्याग्दीको धौलागिरी गाउँपालिकाबाट परम्परागत व्यापारिक मार्गको प्रयोग गरेर च्याङ्ग्रा बेच्न बेनी आउनु भएको हो। मुस्ताङे भेडा च्याङ्ग्राले बजार लिन थालेपछि करिब 15 वर्ष यता म्याग्दीमा, डोल्पा र जुम्लाबाट भेडा च्याङ्ग्रा पनि ल्याइएको थिएन। स्थानीयका अनुसार करिब 15 वर्षपछि जुम्लाका कृषक ताराल भेडा च्याङ्ग्रा बिक्रीका लागि म्याग्दी आएको बताइएको छ। भेडा च्याङ्ग्रा बिक्री गर्न आउने व्यापारी र कृषकलाई म्याग्दीमा तराल भन्ने चलन छ। तीर्थराज सहित 4 जना मिलेर भेडा च्याङ्ग्रा बिक्री गर्न आएको जनाइएको छ। हालसम्म करिब 15 मात्र भेडा च्याङ्ग्रा बिक्री भएको श्यामराज बोहराले बताउनु भयो। सबैले महँगो भयो भन्छन्। उहाँले भन्नुभयो पोखरासम्म पुर्याउँदा बिक्री हुन्छन् कि भन्ने आशा छ। दशैं पर्वलाई लक्षित गरेर यसपालि म्याग्दीमा मुस्ताङ भन्दा पहिले जुम्लाबाट च्याङ्ग्रा आइपुगेका छन्। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतका जिल्लाबाट च्याङ्ग्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङको सदरमुकाम जोमसोम पुगेका छन्। मुस्ताङका कृषकका गोठबाट सङ्कलन गरेर जोमसोम ल्याइएका च्याङ्ग्रा व्यापारीले खरिद गरेर निकासी गर्दछन्। च्याङ्ग्राको हुल भित्रिएसँगै दशैं आगमनको महसुस गराउँछ। उच्च हिमाली भेगमा पालन गरिएका भेडा च्याङ्ग्राले विशेष गरी लोकल जडीबुटी खाने भएकाले दशैं तिहार जस्ता पर्वमा पोसिलो मासुका रूपमा मुस्ताङका भेडा च्याङ्ग्राको माग बढी हुने गर्दछ। स्वादिलो र पोसिलो हुने भएकाले पनि दशैंमा हिमाली भेडा च्याङ्ग्राको मासु उपभोग गर्ने चलन रहेको बेनीका देवेन्द्र घिमिरेले बताउनु भयो। 3 वर्ष अघि प्रति गोठा 25 हजारमा पाइने च्याङ्ग्राको मूल्य अहिले दोब्बरले बढेकाले सामान्य वर्गका उपभोक्ताले स्थानीय खसी बोका प्रयोग गर्न थालेको जनाइएको छ। जीवनको 2.5 दशक मौरी पालन व्यवसायमा खर्चिनु भएका पोखरा 33 बागमाराका किसान श्रीभद्र बराल यतिखेर अरूका लागि प्रेरणाको स्रोत बन्नु भएको छ। लामो समयको मौरी पालन अनुभवले खालिनु भएका उहाँ मौरी पालनबाट राम्रो आम्दानीसँगै अहिले विभिन्न ठाउँमा पुगेर तालिम दिन थाल्नु भएको छ। साकुरा एपिआरी फार्मका सञ्चालक बराललाई यति बेला पोखरा आसपासका क्षेत्रमा मौरी पालन तालिम दिन भ्याइ छ। तालिमका लागि ठाउँ ठाउँबाट माग हुने गरेको बताउँदै उहाँले आफूले यसबीचमा धेरै ठाउँमा तालिम दिइसकेको अनुभव सुनाउनु भयो। जिल्ला मौरी पालक महासङ्घका अध्यक्ष समेत रहनुभएका बरालको फार्ममा अहिले 100 भन्दा धेरै मौरीका घार छन्। आफूले मौरी पालनबाट वार्षिक 10 लाख रुपैयाँसम्म आम्दानी गरेको उहाँको भनाइ छ। सुरुमा 2वटा घारबाट मौरी पालन सुरु गर्नुभएको उहाँले यसबीच विभिन्न तालिम लिएको र घार पनि थप्दै गएको बताउनु भयो। आफूले विगतमा लिएको तालिमबाट सिकेको ज्ञान सिप तथा मौरी पालनको अनुभवका आधारमा यति बेला आफू तालिम दिँदै आएको उहाँले बताउनु भयो। उहाँलाई कास्की, स्याङ्जा, तनहुँ लगायतका स्थानबाट तालिमका लागि निम्तो आउने गरेको छ। बरालका अनुसार फार्ममा उत्पादित मह प्रति केजी 1800 रुपैयाँसम्म बिक्री हुन्छ। यहाँ उत्पादित महका लागि बजारको कुनै समस्या नभएको उहाँले बताउनु भयो। तर बाहिरबाट आयात हुने कम गुणस्तरको महका कारण बजारलाई प्रभावित बनाउने गरेको उहाँले बताउनु भएको छ। मौरी पालनमा मौसमी व्यवस्थापनको ठूलो महत्त्व हुने बताउँदै उहाँले
उहाँले वर्षा जाडो र गर्मी मौसम अनुसार घारको व्यवस्थापनलाई ध्यान दिनुपर्ने आवश्यकता उल्याउनुभयो। मौरीको भित्री भागमा किरा लाग्ने सम्भावना हुने बताउँदै बरालले बाहिरी रूपमा शत्रु किराले पनि आक्रमण गर्ने भएकाले त्यसलाई ध्यान दिनुपर्ने बताउनुभयो। मौरीलाई अरिङ्गाल, माउसुली, पहेँली, माकुरा, वनसाङ्लो आदिबाट जोगाउन चुनौतीपूर्ण रहेको उहाँले बताउनु भएको छ। मौरीको सङ्ख्या बढाउनका लागि किसान सचेत बन्नुपर्ने उल्लेख गर्दै उहाँले सुरुमा 7वटा फ्रेम भरिसकेपछि सुपर कक्ष राख्न सकिने र छाउरा कक्ष भरिसकेपछि सुपर कक्षमा मह उत्पादन हुने बताउनु भएको छ। भाले, कर्मी र रानी मौरी सबैका आफ्ना भूमिका रहेको उहाँले बताउनु भयो। मौरी विभिन्न बाली फलफुलका लागि पनि उपयोगी हुने बताउँदै उहाँले मौरीले गर्ने पराग सेचनले बाली उत्पादनमा समेत वृद्धि हुने बताउनु भयो। जङ्गलमा फुल्ने फुलबाट औषधीय गुण भएका रस मौरीले सङ्कलन गर्ने र यसबाट उत्पादन पनि बढ्ने उहाँको भनाइरहेको छ। बरालले एपी सेरेना जातको मौरी पालन गरिरहनु भएको जनाइएको छ। मौरी पालन स्वरोजगार बन्नका लागि उपयुक्त विकल्प हो। कम्तीमा 50वटा मौरीका घरबाट व्यवसाय सञ्चालन गर्न सके मासिक 40 देखि 50 हजार रुपियाँसम्म आम्दानी गर्न भौतारिनु पर्दैन उहाँले भन्नुभएको छ। शहरी भन्दा पनि ग्रामीण क्षेत्रमा मौरी पालनका लागि उपयुक्त रहने बताउँदै उहाँले यसबाट गाउँबाट शहरतर्फ भइरहेको बसाइसराई रोक्न योगदान हुन सक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, बरालको मौरी पालन आफ्ना लागि आम्दानी, अरूका लागि प्रेरणा भनेर राष्ट्रिय समाचार समितिले यो समाचार लेखेको छ र हामीले समय सान्दर्भिक ठानेर यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो विषय आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित धरहराको भूमिगत पार्किङ खुला गरेको छ। 1.5 लाख वर्ग फिट पार्किङ क्षेत्र रहेको धरहराको बेसमेन्टमा 50,000 वर्ग फिट बराबरको क्षेत्रफलमा पार्किङ खुला भएको महानगरपालिकाले जनाएको छ। 3 जिल्लामध्ये पहिलो तल्लामा पार्किङ आइतबारबाट खुलेको छ। बाँकी 2 तल्लामा केही पानी हटाउनु पर्ने र सरसफाई गर्नुपर्ने भएकाले खुलाइएको छैन। महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले भन्नुभएको छ। पार्किङ खुल्लाको सुरुवात भएकाले तत्कालका लागि निशुल्क पार्किङ उपलब्ध गराइएको र पुरै सञ्चालनमा आएपछि ठेक्का मार्फत पार्किङ शुल्क उठाउने तयारी भएको महानगरपालिकाले जनाएको छ। पाल्पामा सडक मर्मतका क्रममा सुक्खा पहिरोले जेसीबी पुरिँदा चालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा दाङको शान्तिनगर गाउँपालिका 1 का 23 वर्षीय धनवीर खड्का रहेको प्रहरीले जनाएको छ। पूर्वी पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 10 बर्दलेदेखि टोक्सेतर्फ जाने भित्री सडक खण्ड मर्मत गर्ने क्रममा बा 2 क 1957 नम्बरको जेसीबीमा सडक माथिबाट अचानक सुक्खा पहिरो झरेर जेसीबी पुरिँदा चालक खड्का घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठका अनुसार दुर्घटना लगत्तै प्रहरी चौकी हुङ्गी र इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरीको टोलीले घाइते खड्काको उद्धार गरी उपचारका लागि मिसन अस्पताल पाल्पा पठाएकोमा उपचारकै क्रममा उहाँको ज्यान गएको बताइएको छ। डिजिटल कम्पनी ओएसआरले प्रसाद 2 का अघिल्ला 2 फिल्म निर्मातासँग सम्झौता गरी डिजिटल प्रसारण अधिकार लिएको जनाएको छ। फिल्मलाई लिएर भइरहेको पछिल्लो विवादमा कम्पनीले विज्ञप्ति मार्फत औपचारिक प्रतिक्रिया दिएको छ। 2076 चैतको 9 गते सुभाष थापा प्रोडक्सनसँग करार र त्यसपछि सुलभ थापा प्रोडक्सनसँग पूरक सम्झौता गरेर डिजिटल प्रसारण अधिकार लिएको कम्पनीले जनाएको छ। यो परिस्थितिमा हाल आएर नयाँ कम्पनीले जारी दर्ता गराएको अवस्था छ। ओएसआरले विज्ञप्तिमा भनेको छ। फिल्मका नयाँ निर्माताद्वय सुदर्शन बस्नेत र ज्याक श्रेष्ठको उजुरीका आधारमा प्रहरीमा ओएसआर सञ्चालक ओमप्रकाश अग्रवाल पक्राउ गरेको थियो। बोलाएको बेला उपस्थित हुने हाजुरी जमानीको शर्तमा आइतबार अग्रवाल हिरासत मुक्त हुनु भएको छ। आपुरको मन्जुरी बिना देश तथा विदेशमा फिल्मको प्रसारण गरी 1 करोड 50 लाख रुपैयाँ ठगी गरेको भन्दै बस्नेत र श्रेष्ठले ओएसआर सञ्चालक अग्रवाल, निर्देशक सुदर्शन थापा र सम्पादक मिलन श्रेष्ठ विरुद्ध आपराधिक विश्वासघातको जारी दिनुभएको हो। जसअनुसार थापा र श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको जनाइएको छ। पछिल्लो विवादमा ओएसआरले भनेको छ उक्त जारीका विषयमा प्रहरीबाट अनुसन्धान हुँदै गरेको अवस्था छ भनेपछि न्यायालयबाट अन्तिम टुङ्गो लगाई न्याय मिल्ने कुरामा हामी विश्वस्त छौं भनेर भनिएको छ। प्रसाद 2 फिल्मका निर्माता सुभाष थापा विरुद्ध अर्का निर्माता केशव पाण्डेले मुद्दा हालेपछि उनी यति बेला फरार छन्। उनी अस्ट्रेलियामा रहँदै आएको बताइन्छ। पाण्डेको जुरीमा प्रहरीले थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। जसकारण निर्माताको अनुपस्थितिमै फिल्म रिलिज भएको थियो। पाण्डे फिल्मबाट बाहिरिएपछि नयाँ निर्माताको रूपमा सुदर्शन बस्नेत भित्रिएका हुन्। बस्नेतले निर्माताको रूपमा फिल्मको पुरानो हिसाब किताब खोजेपछि विवाद उत्पन्न भएको। निर्माता बीचको लेनदेनको चेपुवामा डिजिटल कम्पनी परेको देखिन्छ। डिजिटल राइट्स खरिदको सम्झौता गरी करार बमोजिम रकम भुक्तानी गरेको ओएसआरले बताइसकेको छ। यस विषयमा ओएसआरका सञ्चालक अग्रवालले तत्काल कुनै प्रतिक्रिया दिन चाहेनन्। अदालतमा मुद्दा विचाराधीन भएकाले केही दिन आफूले यसबारे नबोल्ने उनको भनाइरहेको छ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT सँगको सम्झौता 2 देशबीच लगानी तथा द्विपक्षीय व्यापारमा सहकार्य गर्नका लागि भएको बताउनु भएको छ। परिसङ्घका अध्यक्ष अग्रवालले परिसङ्घ र CCPIT सँग भएको सम्झौताले नेपाल चाइना बिजनेस काउन्सिल मार्फत द्विपक्षीय आर्थिक सहयोग अभिवृद्धि गर्ने, व्यापार तथा लगानीका अवसरहरूको पूर्ण सम्भावनाको सदुपयोग गर्ने मुख्य उद्देश्य रहेको बताउनु भयो। उहाँले परिसङ्घको CCPIT सँगको सम्झौताले नेपाल चीन दुवै देशका व्यावसायिक समुदायको व्यापार लगानीको विकासका लागि सहजीकरणमा
सहजता आउने अपेक्षा रहेको बताउनुभयो। उहाँले सम्झौतामा CCPIT का 2 जना उपाध्यक्ष र 2 जना सदस्य र परिसङ्घका पनि 2 जना उपाध्यक्ष र 2 जना सदस्यहरू काउन्सिलको सदस्य रहने गरी नेपाल चीन व्यवसाय परिषद, नेपाल चाइना बिजनेस काउन्सिल स्थापना गरी समझदारी भएको बताउनुभयो। उहाँले न्युज एजेन्सी नेपालसँग सम्झौताको विषयमा कुराकानी गर्दै परिषदले 2 देशबीच व्यवसायिक गतिविधिलाई सुव्यवस्थित गर्न, अनुसन्धान र अध्ययन सम्बन्धी पहल गर्न, लगानी अभिवृद्धिका लागि नेटवर्किङका अवसर सृजना गर्न, व्यावसायिक भ्रमण आदान प्रदान गर्न, सम्मेलन तथा संवाद लगायतका गतिविधि गर्न सहजता प्रदान गर्ने बताउनुभयो। उहाँले विगतमा प्रधानमन्त्रीको भ्रमणको समयमा मात्रै 2 देशबीच लगानी र व्यापारका विषयमा छलफल हुने गरेको भन्दै CCPIT सँगको सम्झौताले आवश्यकता अनुसार निरन्तर छलफल र संवादको बाटो खोलेको उहाँले बताउनु भएको छ। लगातार साताको दोस्रो दिन सोमबार पनि शेयर बजार ओह्रालो लागेको छ। 12.58 अङ्कले घटेको बजार 1908.66 बिन्दुमा ओर्लिएको छ। यो 0.65% को गिरावट हो। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको धितो कर्जामा 12 करोड रुपैयाँको सीमा बढाएर 15 करोड रुपैयाँ बनाए पनि लगानीकर्ता यस नियमबाट उत्साहित देखिएका छैनन्। आइतबार 35.67 अङ्कले घटेको बजार दोस्रो दिन पनि ओह्रालो लागेको छ। सोमबार कुल 287 धितोपत्रको 48,444 कारोबारबाट 43,27,179 किता शेयर कारोबार भएको छ। सोमबार 1,17,72,722 रुपैयाँको मात्र कारोबार भएको छ। आइतबार 1,80 करोडको कारोबार भएको थियो। सोमबार उत्पादन र प्रशोधन उपसूचक र व्यापार उपसूचकमा मात्र वृद्धि देखियो। अरू सबै उपसूचक भने नेगेटिभ देखिए। सबैभन्दा धेरै निर्जीवन बिमा उपसूचकको 1% गिरावट आएको छ। सोमबार सयपत्री हाइड्रो पावरको सबैभन्दा धेरै 6.88% शेयर मूल्य बढेको छ। थ्री स्टार हाइड्रो पावर, हिमालयन पावर पार्टनर कम्पनी, इमर्जिङ नेपाल लिमिटेड सहितका धितोपत्रको समेत धेरैले शेयर मूल्य बढेको छ। बाराई हाइड्रो पावर, हिमालयन लघुवित्तका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यी दुवै धितोपत्रको नकारात्मक सर्किट लेभलमा कारोबार भयो। प्रोग्रेसिभ फाइनान्स, सानीमा GIC, पिपुल्स पावर सहितका धितोपत्रको समेत धेरैले शेयर मूल्य गिरावट भएको जनाइएको छ। सुनको भाउ लगातार बढ्दै तोलाको 1,08,600 रुपैयाँमा पुगेको छ। सोमबारको भाउ आइतबारको भन्दा तोलामा 1,000 रुपैयाँले धेरै हो। आइतबार सुनको भाउ तोलामा 1,07,600 रुपैयाँ थियो। त्यस्तै सोमबार चाँदीको भाउ पनि बढेको छ। तोलामा 15 रुपैयाँले बढेर चाँदी 1,345 रुपैयाँमा पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। प्यालेस्टाइनको विद्रोही सेनाको आक्रमणमा परेर 12 जना थाई नागरिकको ज्यान गएको बताइएको छ। 11 जना थाई नागरिक अपहरणमा परेको रोयटर्सले जनाएको छ। थाइल्यान्डका डेपुटी परराष्ट्र मन्त्री जाकाफोङ साङमाग्नलेलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएअनुसार 8 जना थाई नागरिक घाइते भएको जनाइएको छ। त्यस्तै इजरायल र प्यालेस्टाइनको सीमा क्षेत्रमा 4 अमेरिकी नागरिक मारिएको CNNले जनाएको छ। स्टेट अफ सेक्रेटरी एन्टोनी ब्लिङ्केनलाई उद्धृत गर्दै CNNले जनाएअनुसार हराएका र हताहत भएकाहरूको संख्या खोजी भइरहेको छ। धेरै अमेरिकन मारिएको विवरण आएका छन्, त्यसलाई पुष्टि गर्न लागिरहेका छौँ। एन्टोनीले CNNसँग भनेका छन् हराइरहेका खबर पनि छन्, तिनीहरूलाई पुष्टि गर्न लागिरहेका छौँ। इजरायल स्थित अमेरिकी दूतावासले सूचना जारी गर्दै आवश्यक सहयोगका लागि क्राइसिस इन्टेक फर्म भर्न आग्रह गरेको छ। अमेरिकी नागरिकको हताहतीको संख्या निश्चित गर्न लागिरहेको राष्ट्रिय सुरक्षा काउन्सिलले जनाएको छ। युक्रेनका 2 नागरिक मारिएका छन्। मृतक 2 महिला रहेको लामो समयदेखि इजरायलमा बसोबास गर्दै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूको मृत्युको कारण विस्तृतमा युक्रेन परराष्ट्र मन्त्रालयले नखुलाएको द टाइम्स अफ इजरायलले जनाएको छ। इजरायल प्यालेस्टाइन युद्धका क्रममा भारतका 27 नागरिकलाई इजरायलबाट इजिप्ट पुर्याइएको छ। राज्यसभा सदस्य वाइवेरी खारोलुकी उनकी पत्नी छोरीसहित भारतीय नागरिकलाई सुरक्षित रूपमा सीमा कटाइएको जनाइएको छ। 27 जना नै मेघालयका रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इजरायलमा 18,000 बढी भारतीय नागरिक छन्। त्यसमध्ये धेरै जना केयर गिभरको रोजगारीमा छन्। इजरायली सैनिक सेवामा रहेका बेलायती एक नागरिकको जान गएको बीबीसीले जनाएको छ। इजरायलको सुरक्षा फौजमा रहेका बेलायती नागरिक नाथानेल योङको हमासले गरेको आक्रमणमा जान गएको छ। बेलायती एक नागरिक हराइरहेको बीबीसीले जनाएको छ। फ्रान्सको एक महिलाको मृत्यु भएको रोयटर्सले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आइतबारसम्म फ्रेन्च नागरिकको हताहती भएको पूर्ण जानकारी सङ्कलन भइसकेको छैन। घाइते बेलारुसका 2 जना नागरिकको अवस्था गम्भीर रहेको द टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। हमासले 2 मेक्सिकनलाई नियन्त्रणमा लिएको छ। जर्मन इजरायली एक नागरिक हमासको नियन्त्रणमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। कम्बोडियाका एक विद्यार्थीको पनि जान गएको बताइएको छ। यसैबीच इजरायलमा प्यालेस्टाइनी समूह हमासले 81 आक्रमण गरे यता दुवै देशका गरेर 1200 ज्यान गएको बताइएको छ। गत शनिबार प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि 81 आक्रमण गरेको थियो। इजरायली सेनाले यसलाई सन् 2001 सेप्टेम्बर अमेरिकामाथि भएको जस्तै आतंकवादी हमलाको संज्ञा दिएको छ। हमासले गरेको आक्रमणमा अहिलेसम्म 700 इजरायलीको ज्यान गएको छ, जसमा 10 जना अध्ययनका लागि गएका नेपाली विद्यार्थी पनि परेको जनाइएको छ। त्यसैगरी इजरायलले गरेको जवाफी हमलामा 500 प्यालेस्टाइनीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले गाजा सीमा नजिकका धेरै ठाउँहरूमा र इजरायलमा पनि हमासका लडाकु लुकेर बसेका हुन सक्ने आशंका गरेको छ। इजरायलमा एउटा संगीत समारोह भइरहेको ठाउँमा मात्रै हमासले आक्रमण गर्दा 260 जना मारिएको जनाइएको छ।
बलिउड स्टार शाहरुख खानलाई ज्यान मार्ने धम्की आएको छ। उनको फिल्म पठान र जवानको सफलताबाट असन्तुष्ट केही व्यक्तिले शाहरुखलाई मार्ने धम्की दिएको मुम्बई पुलिसलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसलाई ध्यान राख्दै मुम्बई प्रहरीले शाहरुखलाई Y+ श्रेणीको सुरक्षा दिएको छ। यो श्रेणीको सुरक्षा अन्तर्गत 6 व्यक्ति सुरक्षा अधिकारी र 5 हतियार सहितका पुलिस शाहरुखसँग 24 घण्टा रहनेछन्। अहिलेसम्म शाहरुखको सुरक्षाका लागि मुम्बई पुलिसका 2 जना कन्स्टेबल हरेक पल साथमा थिए। मुम्बई प्रहरीले महाराष्ट्रका सबै पुलिस अधिकारीलाई सूचना जारी गर्दै सबै इकाइ कमान्डरलाई शाहरुखको भ्रमण र संलग्नता क्षेत्राधिकारहरूलाई एक अधिसूचना जारी गरेको छ, जसमा सबै इकाइ कमान्डरहरूलाई शाहरुख खानको भ्रमण र सहभागी हुने ठाउँमा तत्काल Y+ को सुरक्षा प्रदान गर्न भनिएको छ। यी प्रहरी कमान्डरसँग MP5 मेसिन गन, AK-47 असल्ट राइफल र ग्ल्याक पेस्तोल पनि साथमा हुनेछन्। प्रहरीका अनुसार शाहरुखको बङ्गालमा 4 सशस्त्र सुरक्षाकर्मीको हरेक समय उपस्थिति रहने जनाइएको छ। सुरक्षा कभरको खर्च शाहरुख खान आफैले बेहोर्नेछन्। यो जानकारी दिँदै प्रहरीले भारतमा निजी सुरक्षाकर्मीलाई आधुनिक हतियार लैजान नदिने बताएको छ, तर प्रहरीले सुरक्षा जोखिम नरहेसम्म यस्तो सुविधा दिइरहने उल्लेख गरेको छ। यसअघि सलमान खानलाई लरेन्स बिश्नोई गृहबाट धम्की आएपछि Y+ सुरक्षा प्रदान गरिएको थियो। यसबाहेक आमिर खान, अमिताभ बच्चन, अक्षय कुमार र अनुपम खेरले X सुरक्षा कभर पाएका छन्, जसमा उनीहरूले 3 PSOS पाएका छन्, जो उनीहरूसँग 3 शिफ्टमा 24 घण्टा बस्ने जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलले म्यान्चेस्टर सिटीलाई 1-0 ले हराएको छ। आफ्नै मैदानमा भएको खेलमा आर्सेनललाई विजयी गराउन ब्राजिलियन खेलाडी ग्याब्रियल मार्टिनेलीले निर्णायक गोल गरे। सब्स्टिट्युट खेलाडी मार्टिनेलीले खेलको 86 मिनेटमा 1 गोल गर्दै आर्सेनललाई विजयी गराएका हुन्। प्रिमियर लिगकै अर्को खेलमा लिभरपुललाई ब्राइटनले 2-2 गोलको बराबरीमा रोकेको छ। खेलमा लिभरपुलका मोहम्मद सलाहले 2 गोल गर्दा ब्राइटनका सिमोन अडिङ्ग्रा र लेविस डोङ्कले 1-1 गोल गरे। त्यस्तै वेस्ट ह्याम युनाइटेडले न्यूक्यासल युनाइटेडसँग 2-2 गोलको बराबरी खेल्दा वुल्भरह्याम्पटन वान्डर्स र एस्टन भिल्लाले 1-1 गोलको बराबरीमा चित्त बुझाए। यी खेलहरूपछि प्रिमियर लिगको अङ्क तालिकामा 8 खेलबाट 20 अङ्क जोडेको टोटनह्याम हटस्पर शीर्ष स्थानमा रहँदा समान 20 अङ्क जोडेको आर्सेनल गोल अन्तरको आधारमा दोस्रो स्थानमा छ। 18 अङ्क सहित म्यान्चेस्टर सिटी तेस्रो तथा 17 अङ्क जोडेको लिभरपुल चौथो स्थानमा रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।